Hello guys, how are you? So welcome to my channel IG Tech Team and also welcome to another video of Java tutorial. So yo video ma maile kasari object oriented program use garera kasari rectangle ko area ra perimeter nikalne athawa kasari area circle nikalne ta yesko program garera dekhaune chu ra sabai bhanda suru ma hamlai yo object oriented program bhanne ke ho ta ra hamle aru chahine bhaneko formula ho area ra perimeter ko formula ke ho. सो सबैभन्दा सुरुमा यो अब्जेक्ट ओरिएन्टेड प्रोग्राम भनेको हामीले कुनै पनि प्रोग्राम अब्जेक्टमा डिवाइड गरेर कुनै पनि प्रोग्राम गरेछौँ भने त्यो अब्जेक्ट ओरिएन्टेड प्रोग्राम हो. हामीले प्रोग्राम गर्ने बेला अब्जेक्ट क्रिएट गरेर प्रोग्राम गर्नेछौँ. अहिले मैले यो प्रोग्राम गर्ने बेला अब्जेक्ट क्रिएट गर्नेछु एरियाको अथवा कुनै पनि फङ्सनको अहिले मैले गरेर देखाउनेछु. र हामीलाई यसको फर्मुला थाहा हुनुपर्छ एरिया रेक्टेङ्गलको फर्मुला के हो. सो लेंथ मल्टिप्लाई ब्रेथ भयो भने के हुन्छ एरिया अफ रेक्टेंगल हुन्छ भने पेरिमिटर के हुन्छ 2 इन्टू एल प्लस बी हुन्छ. यसैगरी एरिया अफ सर्कल को फर्मुला के हुन्छ पाई आर स्क्वायर. सो हामीले फर्मुला थाहा हुनुपर्छ. यदि फर्मुला थाहा भयो भने हामीले के गर्न सक्छौँ फङ्सनबाट त्यसको भ्यालु पास गरेर डाइरेक्ट हामीले प्रोग्राम गर्न सक्छौँ. सो मैले अब प्रोग्राम गर्छु. सबैभन्दा सुरुमा यो मेन फङ्सन भन्दा मैले यो माथिपट्टि फङ्सन क्रिएट गर्छु. भेरिएबल इनिसलाइज गर्नको लागि मैले के गर्छु भने डबल टाइपको डबल भनेको फ्लोट टाइपको हामीले यहाँ फ्लोट पनि लेख्न सक्छौँ अथवा डबल पनि लेख्न सक्छौँ. डेसिमल भ्यालु लिन्छ फ्लोट र डबलले. फ्लोटले अलि कम सानो साइजको फ्लोटिङ भ्यालु अथवा डेसिमल भ्यालु लिन्छ भने डबलले अलि ठुलो साइजको डेसिमल भ्यालु लिन्छ क्या. सो डबल टाइपको मैले एल र बीलाई यसरी गरेँ भेरिएबल यसरी गर्छु. अनि मैले यसलाई प्राइभेट बनाउँछु. सो प्राइभेट हामीसँग एसएस मोडिफायर प्राइभेट प्रोटेक्टेड र पब्लिक हुन्छ. सो मैले अहिले प्राइभेट गराएँ. अनि मैले एउटा कन्स्ट्रक्टर क्रिएट गर्छु. कन्स्ट्रक्टर भनेको जुन हाम्रो क्लास नेम छ त्यही हाम्रो के हुन्छ फङ्सन नेम हुन्छ. सो मैले कन्स्ट्रक्टर क्रिएट गर्नको लागि पब्लिक टाइपको बनाउँछु. अनि मेरो क्लासको नाम के छ एरिया पेरिमिटर छ भने मेरो कन्स्ट्रक्टरको नाम पनि एरिया पेरिमिटर हुन्छ कि अथवा फङ्सनको नेम पनि. अनि मैले यसमा दुइटा भ्यालु पास गर्छु एल र बी जुन डबल टाइपको छ. अनि हामी के गर्नुपर्छ कन्स्ट्रक्टरमा मैले यो पहिला पनि यसको भिडियो गराएको थिएँ कन्स्ट्रक्टरको बारेमा. हामीले के गर्नुपर्छ दिस डट एल इक्वल्स टु एल लेख्छौँ. त्यसै गरी दिस डट बी इक्वल्स टु बी लेख्छौँ. जब हामीले भ्यालु पास गर्छौँ एल र बीको भ्यालु पास गर्ने बेला के हुन्छ एल र बीमा आएर भ्यालु बस्छ क्या. सो त हामी त्यसको लागि कि कसरी क्रिएट गर्छौँ त्यही कन्स्ट्रक्टर क्रिएट गरेर कन्स्ट्रक्टर भनेको जुन क्लास नेम हुन्छ त्यही फङ्सन नेम हुन्छ सेम हुन्छ एरिया पेरिमिटर एरिया पेरिमिटर. अनि हामीले जुन हाम्रो यहाँ हामीले प्यारामिटर पास गर्छौँ त्यसको हामीले के गर्छौँ एसाइन गर्छौँ दिस किवर्ड युज गरेर. त्यसै गरी अब हामीले के फाइन गर्न छ मैले सुरुमा यो क्वेसन गर्छु. यो क्वेसन गरेँ भने तपाईँले अर्को क्वेसन गर्न सकिहाल्नुहुन्छ फर्मुला मात्रै डिफ्रेन्ट हो. सो एरिया र पेरिमिटर कसरी निकाल्ने त रेक्टेङ्गलको. मैले एरियाको छुट्टै फङ्सन क्रिएट गर्छु जुन पब्लिक टाइपको हुन्छ पब्लिक र पब्लिक एसएस मोडिफायर हुन्छ डबल टाइपको. मैले एरिया भन्ने हाम्रो फङ्सनको नेम. यसमा मैले के गर्छु मैले फर्मुला मात्रै लेख्छु के एरिया अफ रेक्टेङ्गलको फर्मुला के हो त्यो मैले के गर्छु रिटर्न गर्छु. सो एरिया अफ रेक्टेङ्गल फर्मुला एल इन्टु बी हो. सो मैले एल इन्टु बी लेखेर रिटर्न गरेँ. यसै गरी अर्को डबल टाइप कि हामीले के निकाल्न छ पेरिमिटर निकाल्न छ. सो मैले पेरिमिटर लेख्छु. अनि मैले के रिटर्न गर्नुपर्छ 2 इन्टु एल प्लस बी जुन हाम्रो फर्मुला हो एल प्लस बी. सो हाम्रो मेन काम भनेको यति थियो. अब हामीले अब्जेक्ट क्रिएट गर्न छ. हामीले यो मेन फङ्सनदेखि अब्जेक्ट क्रिएट गरेर यो भ्यालुलाई हामीले के गर्छौँ कल गर्छौँ अथवा बोलाउँछौँ. यो भ्यालु हामीले अब फर्मुला अब हामीले फेरि यो मेन फङ्सनमा लेख्नु पर्दैन के. सो मैले के गरेँ सुरुमा कन्स्ट्रक्टर क्रिएट गरेँ र हाम्रो भ्यालु मैले अहिले पास गर्छु. मैले जब अब्जेक्ट क्रिएट गर्छु तब मैले यो लेन्थ र ब्रेथको भ्यालु पास गर्छु. अनि यो फङ्सनलाई मैले कल गर्छु. अब मैले सुरुमा के गर्छु यो मेन फङ्सनभित्र मैले अब्जेक्ट क्रिएट गर्छु. र अब्जेक्ट क्रिएट गर्नको लागि हामीले सबैभन्दा सुरुमा हाम्रो फङ्सनको नेम एरिया पेरिमिटर छ. सो हामीले त्यही एरिया पेरिमिटर यहाँ लेख्छौँ एरिया पेरिमिटर. अनि हाम्रो अब्जेक्टको नेम दिन्छौँ. अब सपोज मैले अहिले अब्जेक्टको नेम पेरिमिटर सपोज रेक्टेङ्गल भन्ने हाम्रो के छ अहिले
ऑब्जेक्ट को नेम छ अनि हामीले ऑब्जेक्ट क्रिएट गर्नको लागि न्यू कीवर्ड युज गर्छम अनि सेम त्यही फंक्शन को नेम पेरिमीटर अनि हाम्रो कन्स्ट्रक्टर में कतिवटा भ्यालु छ अथवा फंक्शन में दुईटा भ्यालु छ सो हामीले अब भ्यालु पास गर्नु पर्छ के एल र बी को सपोज मैले अहिले एल र बी को भ्यालु 5 र 3 पास गर्छु 5 भनेको लेंथ ब्रेथ भनेको 3 सो हामीले ऑब्जेक्ट क्रिएट गरिम रेक्टेंगल को नाम में ऑब्जेक्ट क्रिएट गरिम अब मैले यो ऑब्जेक्ट यूज गरेर के गर्छु एरिया र पेरिमीटर निकाल्छु र हाम्रो यही फंक्शन भित्र एरिया र पेरिमीटर मैले डिफाइन गरेछु सो अब मैले डाइरेक्ट रेक्टेंगल यूज गरेर यो एरिया र पेरिमीटर बाट मैले आफ्नो आउटपुट निकाल्न सक्छु के त्यसको लागि मैले के गर्छु भने सुरुमा डबल टाइपको एउटा एरिया अफ रेक्टेंगल रेक्टेंगल भनेर मैले रेक्टेंगल यूज गरेर यो रेक्टेंगल यो ऑब्जेक्ट यूज गरेर के गर्छु भने थे यो फंक्शनलाई कल गर्छु भने चाहिँ एरिया एरिया सो हाम्रो रेक्टेंगल अब या एरिया रेक्टेंगल मा आएर बस्ने भयो के त्यसैगरी अब अर्को मलाई के निकाल्न छ पेरिमीटर निकाल्न छ सो पेरिमीटर अफ रेक्टेंगल के गर्नु पर्छ मैले रेक्टेंगल ऑब्जेक्ट यूज गरेर डट मेरो फंक्शनको नेम के छ पेरिमीटर सो पेरिमीटर ओके मेरो पेरिमीटर फाइन्ड गरेर के हुन्छ यो पेरिमीटर रेक्टेंगलमा आएर बस्छ के अब मलाई प्रिन्ट मात्र गर्न छ त्यसको लागि मैले के गर्छु डाइरेक्ट सिस्टम डट आउट डट प्रिन्ट एलएन युज गरेर मैले भ्यालु प्रिन्ट गर्न सक्छु सो एरिया अफ रेक्टेंगल इज भन्छु अनि मैले यही नाम दिनुपर्छ प्लस भनेको कन्क्याटिनेट गरेर एरिया अफ रेक्टेंगल यही नाम दिनुपर्छ एरिया अफ रेक्टेंगल किनकि यसमा आएर भ्यालु बसेको हुन्छ नि त यसै गरी अब अर्को पेरिमिटर अफ रेक्टेंगल इज भनेर कन्क्याटिनेट गर्नको लागि प्लस पेरिमिटर अफ रेक्टेंगल ओके जब हाम्रो प्रोग्राम रन हुन्छ तब के हुन्छ यसले एरिया पेरिमिटरको एउटा अब्जेक्ट क्रिएट गरेँ मैले त्यो अब्जेक्ट रेक्टेङ्गल रेक्टेङ्गल भन्ने क्रिएट गरेँ त्यो रेक्टेङ्गल युज गरेर मैले एरिया र पेरिमिटर निकाल्छु जुन मैले फन्सनमा मैले भ्यालु अथवा फर्मुला लेखिसकेको छु एरिया अफ रेक्टेङ्गल एल इन्टु बी पेरिमिटर रेक्टेङ्गल 2 × L + B जब मैले यो भ्यालु 5-3 पास गर्छु नि एलमा आएर 5 बस्छ बीमा आएर 3 बस्छ के 5 र 3 आएर बस्यो अनि त्यही एरियामा 5 × 3 5 × 3 = 15 यसरी यसरी के हुन्छ अपरेसन पर्फर्म हुन्छ अनि या फेरि 5 + 3 = 8 8 × 2 = 16 मतलब हाम्रो एन्सर 15 र 16 आउनुपर्छ के यसरी सुरुमा हामीले जब अब्जेक्ट क्रिएट गरेर भ्यालु पास गर्छौँ त्यो या आएर बस्छ अनि हामीले यसबाट यो रेक्टेङ्गल युज गरेर यो कल गर्ने बेला के हुन्छ हामीलाई एन्सर दिन्छ अनि लास्टमा प्रिन्ट गर्छ यति थियो अब मैले यसलाई रन गरेर यसलाई पहिला सेभ गरेर रन गऱ्यो भने मेरो एन्सर के आउनुपर्छ 15 र 16 आउनुपर्छ रन इज जाभा एप्लिकेसन हेर्न सक्नुहुन्छ एरिया अफ रेक्टेङ्गल इज 15.0 भनेछ पेरिमिटर रेक्टेङ्गल कति भनेछ 16.0 भनेछ यदि हामीले यसमा इन्टिजर दिएको भए हामीले के 5 र 3 = 5.5 3 point something लेख्न पाउँथेनौँ तर अहिले डबल लेखेको हुनाले हामीले यहाँ 5.5.2 3.3.1345 यस्तो जुन भ्यालु पनि हामीले पास गर्न सक्छौँ के अनि यसलाई सेभ गरेर यसलाई रन गरे पनि इरर आउँदैन यदि हामीले इन्टिजर भ्यालु दिएको भए इरर आउन सक्थ्यो र हामीले फ्लोट भ्यालु पनि पास गर्न सक्छौँ तपाईँको मर्जी सो एरिया अफ रेक्टेङ्गल पनि दिएछ पेरिमिटर रेक्टेङ्गल पनि दिएछ यसरी भ्यालु तपाईँले क्यालकुलेटर चेक गर्न सक्नुहुन्छ यो एन्सर मिल्यो कि मिलेन भनेर अभियसली मिल्छ पनि र अब हाम्रो अर्को के छ एरिया अफ सर्कल छ एरिया अफ सर्कल लागि हामीले के गर्नु पर्दैन के गर्नुपर्छ भने या हामीले एउटा भ्यालु पास गर्नुपर्छ एरिया अफ सर्कल फर्मुला के हो पाइआर स्क्वायर हो पाईको भ्यालु हामीसँग 3.14 हुन्छ भने आरको भ्यालु मात्र हामीले पास गर्नुपर्छ सो हामीले गर्ने भनेको के हो या यसमा सपोज हामीले के गरिदिउँ एरिया एरिया सर्कल लेखौँ होइन
केही फन्डसँग नाम लेख्यौँ, जुन हाम्रो क्लासको नेम हुन्छ त्यही लेख्नुपर्छ, अनि हामीले एउटा मात्र भ्यालु पास गर्नुपर्छ, सपोज डबल आर पास गऱ्यौँ अनि दिस डट आर इक्वल्स टु आर गऱ्यौँ, देन हाम्रो रेडियस साइन छ, अनि हामीले अहिले दुइटा फन्सन लेख्नु पर्दैन, अघि हामीले एरिया पेरिमिटर दुइटा निकाल्नु थियो भने अहिले हामीलाई एरिया मात्र निकाल्नु छ, सो हामीले पब्लिक डबल एरिया निकालेर रिटर्न के गर्छौँ, हामीले यसो गर्छौँ के रिटर्न 3.14 इन्टु आर इन्टु आर गर्छौँ एरिया अफ सर्कल निकाल्नुको लागि, र हामीलाई यो निकाल्नु यो गर्नु पर्दैन, एउटा एरिया मात्र निकाल्ने हो हामीले, यहाँ डबल आर गर्ने हो दिस डट आर इक्वल्स टु आर गर्ने हो, त्यसपछि हामीले यहाँ एरिया अफ सर्कल इक्वल्स टु जस्तो सपोज हाम्रो यहाँ सर्कल छ भने सर्कल सर्कल डट एरिया गरेर हामीले लास्ट टाइम प्रिन्ट मात्र गर्ने हो, सो तपाईँले यो गर्न सक्नुहुन्छ। सो गाइज यो भिडियो कस्तो लाग्यो, यतिकै बुझ्नुभएको छैन भने डाइरेक्ट कमेन्ट गर्नुहोस् है, मैले रिप्लाई गर्नेछु, र यो च्यानललाई सब्सक्राइब अझै पनि गर्नुभएको छैन भने गर्नुहोला, र यो भिडियो लाइक गर्नुहोला। सो गाइज सी यू इन द नेक्स्ट भिडियो, थ्याङ्क यू।